मस्तिष्क नियन्त्रणका वैज्ञानिक आधार, भुटानमा भएका अमानवीय वैज्ञानिक अभ्यासहरू। यो पुस्तक लेख्नु भएको छ डाक्टर अरुण कुमार सिंहले र अनुवादक हुनुहुन्छ मुक्तिनाथ घिमिरे। यो पुस्तक हामीले वाचन गरिरहेका छौँ। यो आखिरी एउटा मान्छे सिङ्गो मान्छे बाहिर कहीँ हिँडिराखेको छ अनि उसले बाहिर गएर के बोल्छ, के गर्छ, समाजमा कस्तो प्रकारको उसले व्यवहार देखाउँछ, त्यो कसरी सम्भव छ त? त्यसलाई कुनै चिप्स लगाएको हुन्छ कि त्यसलाई कुनै औषधि केही खुवाएर त्यसलाई त्यस्तो पागल जस्तो बनाइदिएको हुन्छ कि के हुन्छ कि भनेर चाहिँ मान्छे एकदम दुविधामा छन्। यो कुरा यसलाई म जति सक्दो मैले भोगे भरको, मलाई भुक्तभोगी भएको भरको म यहाँ के प्रश्न पारिदिन चाहन्छु भने यो चिज एउटा वैज्ञानिक यन्त्र हो। यो यन्त्र चाहिँ लडाइँमा या विश्वका सबैभन्दा एकदमै डरलाग्दा अपराधीहरू जसले हिरोइनको या कुनै पनि लागु औषधको सेवन गरेर या त्यसको व्यापारी तस्करी गर्ने मान्छेहरू छन्, यस्ता खालका मान्छेहरूलाई चाहिँ पक्रिनको लागि अथवा यो मान्छे त्यो हो कि होइन, परबाट खबर आएको भरमा त यो मान्छे यही मान्छे हो भनिएको छ, तर यो मान्छे हो कि होइन भनेर त्यसलाई धरपकड गर्नुभन्दा पहिला, त्यसलाई आक्रमण गर्नुभन्दा पहिला त्यो पिछा गरेको मान्छेलाई त्यसलाई चाहिँ पनि त्यसलाई यो मिसिन लगाएर लिन सकिन्छ। अहिले त मैले धेरै कतिवटा आर्टिकल पनि पढिसकेँ अनि मेरो अनुभव र मैले पढेका आर्टिकलहरूलाई हेर्दा यो कहाँसम्म पनि हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि यो चाहिँ कुनै बसको टर्मिनलमा पनि त्यसका मुनि बसेको मान्छे, बस टर्मिनलमा भेला भएको मान्छे मध्येबाट त्यसलाई सिसी क्यामेराले हेर्दै लाँदा चाहिँ कुन चाहिँ मान्छे कहाँ चाहिँ पुगेको छ, कुनलाई चाहिँ त्यसलाई रक्षित गर्नुपर्ने हो भन्ने हुँदा चाहिँ त्यसलाई चाहिँ रिमोटबाट त्यसलाई उसको दिमागमा, उसको मनमस्तिष्कमा, उसको सोच्ने शक्तिमा हिर्काइदिएपछि ऊ चाहिँ त्यसको नियन्त्रणमा आउँदो रहेछ। यो यन्त्रको नाम नै मन चोर्ने मेसिन भनिदो रहेछ। अर्काको मन चोर्नु, चालै नपाइकन उसका मनमा के कुरा छन् भनेर त्यो मन चोर्ने चिज यन्त्र हो यो। थिम्पूमा टेकनाथ रिजाललाई मोतीथाङको अति विशिष्ट पाहुनाको लागि बनाइएको गेस्ट हाउसमा राखियो। यो हामी नेपालबाट अपहरणदेखि अति विशिष्ट गेस्ट हाउस थिम्पूसम्म पुग्दाको टेकनाथ रिजालको राम कहानी। त्यस गेस्ट हाउसमा राखिएको दोस्रो रात टेकनाथ रिजालले पहिलो पटक दिमागमा गुनगुन आवाज आएको सुनेका थिए। त्यस्तो आवाज जुन एउटा रेडियो वा ट्रान्जिस्टर खोल्न साथ आउँछ। यसबाट उनी डराएनन्, तर केही उपकरण उनीमाथि प्रयोग भएको अनुभूति तत्कालै भयो। उनको आफ्नै अनुभवबाट उक्त अनुभूति जागृत भएको थियो। राजा आफैले सबै मनबाटै भित्र यसरी चाहिँ यी नेपाली जनजाति हिन्दू समाजमाथि आइलागेका हुन् या उसका दिमागमा पनि यसका विपक्षमा काम गर्ने बनाइएर हो त्यो एउटा निरीह अनि जनप्रेमी राजालाई बा जसरी मलाई बिगारियो त्यहाँ त्यसरी नै बा उसलाई पनि बिगारेको त छैन भन्ने पनि कहिले काहीँ मेरो मनमा प्रश्न उठ्छ। र यो चाहिँ नचाहने मान्छे, नजान्ने मान्छे, अब मैले एउटा सन्दर्भ त यहाँ नमिल्ला, तर भएको भए तापनि मैले एउटा भोगेको कुरा म यहाँ हजुरको यो क्यामेरामा कैद गराइराख्न मैले चाहेँ होइन। एकजना व्यक्तिले मलाई के भने तपाईँले यो टर्चर किलिङ मी सफ्टलीमा जुन यो महिलाहरूको चरित्र हत्या गरिन्छ र एकदमै सच्चा महिला जो परपुरुषसँग उसले ठाडो औँलो लगाएर पनि हेर्दिनन् तर उनलाई 2 मिनटमा नै उनको चरित्र हत्या गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले प्रश्न गर्नुभएको रहेछ। यो सम्भव छ भन्ने विषयमा म सोचेको थिएँ, तर तपाईँको टर्चर किलिङ मी सफ्टली किताब भन्ने मैले पढिसकेपछि मलाई पनि हो जस्तो लाग्यो। म तपाईँसँग अलिकति प्रश्न जान्नु पर्यो भनेर मलाई ती मान्छेले सोधे गोदावरीमा बोलाएर होटलमा। मैले भने यो सम्भव छ भने। 2 दिनपछि उनको मस्तिष्कमा तीखो आवाज गुन्जियो जुन लाउड स्पिकरबाट आएको आवाज जस्तो लाग्थ्यो। टेकनाथ रिजालले राजाको तु चाट्यो। उक्त वाक्य रातभर दोहोरियो र अर्को दिन महिनासम्म यही क्रम चलिरह्यो। यही गेस्ट हाउसमा रहँदा टेकनाथ रिजाललाई एउटा पुरानो रेडियो स्टेसनमा लगियो, एउटा कोठामा थुनियो र त्यहाँ 3 रात बिताउन बाध्य पारियो। पहिलो रात उनलाई थिम्पू टिभी टावर लगियो र एउटा कोठामा बिहानसम्म थुनियो। अर्को पटक उनलाई टेलिफोन एक्सचेन्ज अफिसमा लगियो र फेरि 1 रात बिताउन बाध्य पारियो। यी यस्ता ठाउँहरू हुन् जहाँ ELF
अति न्यून फ्रिक्वेन्सी विकिरण प्रभावित हुन्छन् र उनलाई ती प्रत्येक ठाउँमा रात बिताउन बाध्य बनाउनु भनेको टेकनाथ रिजाललाई मस्तिष्क नियन्त्रणका लागि ELF तरङ्गको वर्षा गराइएको बलियो प्रमाण हो। यी 3 स्थानमा उनलाई रात बिताउन बाध्य बनाउनु पछाडि अन्य कुनै उद्देश्य हुन सक्दैन। 20 दिन पछाडि टेकनाथ रिजाल र उनका 2 साथीहरू सुशील पोखरेल र जोगेन गजमेरलाई सैनिक मुख्यालयको गेस्ट हाउसमा 1 हप्ताका लागि लगियो। राति उनले सुशील र जोगेनको स्वर सुने। त्यसमा उनलाई शराब पिएको थियो र उनकी श्रीमती र बच्चाहरूका बारेमा झुटा कुरा गरिएको थियो। साथै उनीहरूले खेप्नु परेको कष्टको सम्पूर्ण दोष उनलाई लगाइएको थियो। 1 हप्ता पछाडि ती दुवैलाई उनी समक्ष ल्याइयो। ती दुवैले उनलाई गाली गर्दै चिच्याएर भन्न थाले, तिमीले हामीलाई अश्लील शब्दमा गाली गर्यौ र हाम्रा बारेमा गलत तथा अश्लील कुरा गर्यौ। टेकनाथ रिजालले उनीहरूका विरुद्धमा 1 शब्द पनि उच्चारण नगरेको कुरा तिनीहरूलाई भने। उनले आफूले पनि तिनीहरूको आवाज सुनेको र उनीहरूले पनि आफूलाई गाली गर्दै सरापेको भने, तर उनीहरूले कुनै पनि कुरा सुन्नै चाहेनन्। अवश्य पनि एक अर्काप्रति शङ्का पैदा गराउने अभिष्टका साथ सुनियोजित योजना अन्तर्गत उनीहरूको दिमागमा ELF विकिरणद्वारा आवाज प्रत्यारोपित गरिएको थियो। सुरक्षाकर्मीले नछुट्याउँदासम्म लामो समयसम्म उनीहरू झगडा गरिरहे। यसको लगत्तै टेकनाथ रिजाललाई अदालत पठाउनुको सट्टा शाही अङ्गरक्षक जसले उनलाई नेपालबाट अपहरण गरेको थियो उनीहरूकै निगरानीमा रहेको राबुना सैनिक जेलमा पठाइयो। रिफ्युजी क्याम्पमा चाहिँ आतङ्कवादीहरू छन्, त्यहाँ बम हान्ने मान्छेहरू छन् अरे, अनि त्यहाँ उल्फा बोरोको मान्छेहरू लुकेर बसेका छन् अरे भन्नेहरू भएका नभएका दुनियाँभरका कुराका इन्डियाका मिडियाले, इन्डियाका गुप्तचरहरूले धेरैले पनि त्यो रिफ्युजी क्याम्पलाई बदनाम गराउनको लागि गरे। भुटान आफैले पनि यी दक्षिण भुटानीहरू गोर्खाल्यान्डसँग आबद्ध छन् भनेर मुद्दा लगायो। यी सबै गोर्खाल्यान्डका आन्दोलनकारीले गरेको हो र यो टेरोरिस्टहरू पनि भन्यो। तर हेर्नुहोस् त, त्यो यत्रो कोर्टमा मुद्दा चल्यो, यत्रा मान्छे पक्रेका छन्, यत्रा मान्छे जेलभित्र पढेर छोडिसके, त्यो कुनै पनि एकजना मान्छे चाहिँ या इन्डिया भयो उर्दू यत्रो भयो, कुनै दिन पनि भारतको प्रहरीले, भारतीय कुनै निकायले या भुटानको कुनैले पनि यो चाहिँ गोर्खाल्यान्डको रहेछ र यो आतङ्ककारी रहेछ भन्ने प्रमाण पाएर निकाल्न सक्यो? रिफ्युजी क्याम्प खाली भयो त, त्यही एसआईका मान्छेहरू कोही कहाँ अरे पाकिस्तानका अरे कहाँ अरे बसेका छन् अरे, यो अरे त्यो अरे भन्ने हल्ला लगाए, कोही छ त? छैन। तर हो त के भने यो कसैलाई त्यस्तो बनाएको छ भने पनि त्यो मान्छेको मन चोर्न बनाइएको छ। त्यहाँ उनी ELF तरङ्गबाट गरिने मस्तिष्क नियन्त्रणका सबै प्रकारका यातनाहरू अर्को 10 वर्षसम्म भोग्न विवश रहे। रिजाललाई त्यहाँ सामान्य कैदीका रूपमा राखिएन। उनका हात र खुट्टा गरौँ फलामका साङ्लाले बाँधिएको थियो भने उनको दिमाग पहिले नै ELF विकिरणले नियन्त्रित थियो। उनको मस्तिष्कमा तिमी भगौडा हौ, तिमी यो देश छोडेर जाऊ र यो मात्र निर्विकल्प सजाय हो भन्ने सन्देश निरन्तर पठाइन्थ्यो। खासमा उनलाई राजकीय सल्लाहकार परिषदको सदस्यबाट बर्खास्त गरेको समयमा नै भुटान छोडेर जान दबाब दिइएको थियो। उनलाई एकपटकमा 3 भन्दा बढी व्यक्तिसँग नभेट्ने सम्झौतामा हस्ताक्षर गर्न बाध्य बनाइएको थियो, किनकि दक्षिण भुटानमा नयाँ कानुन र सरकारका नीतिहरूको कार्यान्वयनद्वारा सिर्जित विकराल समस्याका कारण सयौं व्यक्तिहरू उनलाई भेट्न आइरहेका थिए। भुटानको मोतीथाङ अति विशिष्ट गेस्ट हाउसमा भएका यस्ता घटनाले एक दुराशयपूर्ण षड्यन्त्रतर्फ इङ्गित गर्दछ। त्यही गेस्ट हाउसमा भारतका प्रधानमन्त्री स्वर्गीय राजीव गान्धी आफ्ना परिवारका साथ बसेका थिए। पश्चिम बङ्गालका मुख्यमन्त्री स्वर्गीय ज्योति बसु पनि त्यहीँ बसेका थिए। अन्य धेरै विशिष्ट नेताहरू समेत त्यहाँ बसेका थिए। सर्वसाधारण भारतीयलाई समेत ज्ञात भएको विषय हो कि भारतका तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले सन् 1980 पश्चात भुटानप्रति रुखो मनस्थिति राखेकी थिइन् र त्यो कुरा राजीव गान्धीलाई जानकारी नहुने सवालै थिएन। तथापि चौथो राजा र भारतीय प्रधानमन्त्री राजीव गान्धी बीच 1985मा भुटानको भ्रमणपछि अत्यन्त नजिकको मित्रता विकसित भएको थियो। के यो उनको थिम्पू बसाइको क्रममा चौथो राजाले गोप्य रूपमा राजीव गान्धीलाई 7.83 र 8.2 हर्जका EFL तरङ्गको प्रभावमा 40 देखि 60 सेकेन्डसम्म उजागर गराएको कारणले त होइन? यी फ्रिक्वेन्सी भएका तरङ्गले व्यक्तिलाई खुसी र राम्रोको अनुभव गराउँछ। चौथो राजाले उनको भ्रमणमा जे चाहेका थिए राजीव गान्धी त्यसमा सहमत हुनुमा
के यसकै प्रभाव थियो त? के यसकै कारणले पश्चिम बङ्गालका तत्कालीन मुख्यमन्त्री ज्योति बसुले भुटानी शरणार्थीमाथि भएका व्यापक अन्यायका बारेमा कहिले आवाज नउठाएका हुन्? यसले लेखकलाई यो पनि स्मरण गराउँछ, सञ्चारसँग सम्बन्धित व्यक्तिहरूले भुटानको चौथो राजाको नीतिको आलोचना गर्दथे, तर उनीहरू भुटान भ्रमण पश्चात राजाको गुणगान गाउन सुरु गर्थे। यही अवस्था थुप्रै प्राज्ञिक एवं बौद्धिक वर्गको पनि थियो। निश्चय नै यो संयोग मात्र थिएन, बरु ELF को करामत थियो। भुटानमा अर्को पनि दरबार छ, छेदेन छोलिङ दरबार। यो राजमाता चौथो राजाकी आमाको वासस्थान र शाही अङ्गरक्षकहरूको मुख्यालय हो। महत्त्वपूर्ण भ्रमणमा रहनुभएका अति विशिष्ट व्यक्तिहरू र पाहुनाहरूलाई राजमातासँगको भेटको लागि त्यहाँ पनि भ्रमण गराइन्छ र उनको अनुरोधमा ती पाहुनाहरूलाई एक रात त्यही आतिथ्य दिइन्छ। टेकनाथ रिजाललाई पनि त्यहाँ लगियो र 1 महिनाका लागि राखियो। भुटानमा सबैलाई जानकारी छ कि शाही अङ्गरक्षकहरूले राजाको प्रत्यक्ष आदेशमा व्यक्तिहरूलाई यातना दिने गर्दछन्। यो दरबारमा पनि आगन्तुकहरूको मस्तिष्क नियन्त्रणमा शाही अङ्गरक्षकहरू संलग्न रहेको देखिन्छ। अन्यथा टेकनाथ रिजाललाई नेपालबाट अपहरण गरे पश्चात त्यहाँ लानुको अन्य कुनै कारण छैन। भारतका धेरै विद्वानहरूले, धेरैजना पत्रकारहरूले टेकनाथ रिजाललाई चाहिँ यो आतङ्ककारी भनेको कुरालाई चाहिँ भुटान राजाले मलाई आतङ्ककारी हो नि भनेर नेपालदेखि बाँदरले भित्र लिएर गएको, सम्पूर्ण मेरो मनका कुरा तानेर मेरा हरेक गतिविधि दिनै पछिको मैले संसारमा कतिजना मान्छे भेटेछु, के भएछ, कोसँग राजनीतिक कुरा गरेछु, कहाँमा सामाजिक काममा गएछु भन्ने कुरा सबै हेर्दै लाँदा ऊ मेरा अगाडि उभिन नसक्ने अवस्थामा म उभिएको अवस्थामा अन्तिममा भुटान राजाले मलाई 10 वर्षपछि निर्दोष भन्न छोडेको छ। कहीँ कतै नपाएको। उनले चाहिँ कोही 4 जना त्यो मिसिनले हिर्काएरै भए पनि कुनै 4 जना निकाल्न सक्थे, आउन सक्थे भन्दै त त्यो गर्न सक्ने हुन् नि उनले। तर उनले भित्र त गर्न सके, कोसिस गरे, त्यस्ता मान्छे ल्याए, तर बाहिरको समुदायको अगाडि त उनले दिन सकेन नि त प्रमाण, होइन? तर पाठकहरूलाई यो पुस्तक पढ्दा यो नितान्त अनुमान वा मेरो कल्पनाको कथा मात्र हो भन्ने लाग्न सक्छ। यस पुस्तकको अध्याय 3 मा रसियाका पूर्व राष्ट्रपति बोरिस यात्सिनले सेप्टेम्बर 1992 मा कुनै कारण नबताइकन अन्तिम समयमा जापानको भ्रमण रद्द गरेको घटना उल्लेख छ। 2006 मा सो घटनाको कारण सार्वजनिक भयो। त्यहाँ राष्ट्रपतिको मस्तिष्कलाई नियन्त्रण गरी कुरिल टापु जापानलाई फिर्ता दिने गरी सहमति गराउने प्रयत्न गरिएको थियो। त्यसैले उनको भ्रमण रद्द भयो। यही सन्दर्भमा यो लेखक आफ्ना अनुभवहरू सम्झन्छ। भुटानी शरणार्थीका बारेमा मेरा 2 लेखहरू भारतको प्रमुख अङ्ग्रेजी दैनिक पायोनियर 1-2 मा प्रकाशित भएका थिए। मेरो दोस्रो लेख प्रकाशित भएको केही घण्टापछि नै त्यहाँका 2 उच्च अधिकारीले मसँग भेट गर्न चाहेको जानकारीका साथ मलाई भारत स्थित भुटानको राजदूतावासबाट फोन आयो। हामीले त्यही बेलुकी 25 जनवरी 1996 मा भेट गर्ने चाँजो पाँजो मिलायौँ। म त्यो तिथिमिति सम्झन्छु किनकि मसँग अझै त्यो पत्रिकाको प्रति सुरक्षित छ। ठिक 4:30 बजे आफूलाई द्वितीय वा तृतीय सचिवको रूपमा चिनाउने व्यक्ति र उनका सहयोगी एक उपहारका साथ मलाई भेट्न आए। मैले विनम्र भएर उपहार दिन अस्वीकार गर्दै भने म अन्जान व्यक्तिबाट उपहार स्वीकार गर्न सक्दिनँ। उनीहरूको तत्काल प्रतिक्रिया थियो, हामी तपाईलाई साथी बन्नका लागि भुटान भ्रमणको निमन्त्रणा दिन्छौँ। त्यहाँ तपाईँ आफै देख्नुहुनेछ हाम्रा जनताहरू कति शान्त र शान्तिप्रिय छन्। राज्यसभाका लागि आफ्नो प्रतिनिधि चुन्ने उनीहरूको आफ्नै प्रणाली छ। छलफलका क्रममा उनीहरूले 2-3 पटकसम्म आफ्नो निमन्त्रणा दोहोर्याए, तर मैले अस्वीकार गरिरहेँ किनकि मेरा मिडियाका साथीहरू भुटान भ्रमणबाट फर्किएपछि राजाको समर्थनमा उभिएको मैले देखेको छु। तर ती व्यक्तिहरूले किन भुटान भ्रमण गर्न जोड दिइरहेका थिए? मलाई तत्कालै केही त गलत छ भन्ने अनुभूति भयो, तर त्यस समयमा प्रष्ट ज्ञान थिएन। केही वर्षपछि जब मैले टेकनाथ रिजाललाई भेटेँ, अन्ततः उनीहरूको मनसाय के थियो मैले राम्ररी बुझेँ। रिफ्युजी क्याम्पमा पनि कोही पनि मान्छे बाँकी छैनन्। सबलाई एक आपसमा नमिल्ने गरी यसरी चाहिँ थिल्थिलो पारेर राखेको रहेछ भन्ने भएर नि मैले यहाँ आन्दोलन पनि गरेँ, यहाँ हडताल पनि गरेँ। अनि जुन टाइममा सबभन्दा ठुलो दुःख लाग्दो कुरो चाहिँ ममाथि यस्तो औजार प्रयोग भयो
भनेर एमनेस्टी इन्टरनेसनललाई कसैलाई भन्न मैले बाँकी राखिनँ। भारतका सम्पूर्ण निकायलाई लेखेर दिएँ, नेपालका सबै प्रधानमन्त्री सबैले लेखेर दिएँ, र पनि हुँदैन। त्यस्तो हुँदै पनि यी मान्छेहरूलाई चाहिँ फेरि त्यस लान लाग्यो भन्दा चाहिँ मैले अमेरिकाको प्रतिनिधिलाई राजदूतावासको घरमा निवासमा मसँग भेट भएको थियो। उहाँलाई मैले प्रश्न लेखेको छु, भुटानले यस्तो मिसन अब्जर्भ गरेर सबै मान्छेलाई चाहिँ अधमरो बनाएर पठाएको छ, यी खालको मान्छे अमेरिकाले आफ्नो देशमा नलैजाओस्, लानुभन्दा पहिला यिनीहरूको उपचार गरोस्। कदाचित अर्काबाट सञ्चालित भएको मान्छेले जानी बुझी निर्दोष मान्छेलाई तपाईँको देशमा गएर नराम्रो काम गर्न लगायो, यो मान्छे अप्ठ्यारोमा पर्यो या त्यहाँ कुनै अशान्तिको माहौल खडा गऱ्यो भने जिम्मेवारी को हुने? यी मान्छेको दुःख बुझियोस् भनेर चाहिँ मैले लेखेर दिएको कुरा पर्छ। मेरो कुरा सुनाइ नै भएन, सुनाइ नै हुँदै छैन। अनि के भुटानमा जोसुकैलाई ELF विकिरणसँग उजागर गरी उसलाई लोभी, भ्रष्ट, कामुक अथवा खुसी बनाउने र मस्तिष्क नियन्त्रणद्वारा उसको धारणा परिवर्तन गर्ने अभ्यास सामान्य बनेको छ? टेकनाथ रिजालकै सन्दर्भमा फर्किँदा जब उनलाई चेमगाङ जेलमा राखिएको थियो त्यसबेला नै खास रसायनहरू उनीमाथि प्रयोग गरिएका थिए। रसायन छर्किएका ट्याब्लेट जेलको गार्डले दिन्थ्यो र उसको सामुन्ने सबै कैदीहरूले त्यो ट्याब्लेट निलेको सुनिश्चित गरिन्थ्यो। कहिलेकाहीँ त्यो रसायन झोलको रूपमा दिइन्थ्यो र कैदीहरूलाई गार्डकै उपस्थितिमा निल्न आदेश दिइन्थ्यो। यो प्रश्न थियो कि राजामाथि बढ्दो अन्तर्राष्ट्रिय दबावसँगै टेकनाथ रिजाललाई दिइने यातनाको परिमाण पनि बढ्दै थियो, किनकि टेकनाथ रिजालको मुद्दा अब घरेलु मुद्दा नभएर अन्तर्राष्ट्रिय मुद्दा बनेको थियो। पछि रिजाललाई अदालतमा उपस्थित गराइयो र झुटा आरोप र बनावटी प्रमाणका साथ दोषी ठहर गरियो। तर राजाले त्यसभन्दा पहिले नै उनले आत्महत्या गरून् भन्ने सक्दो प्रयास गरेका थिए। यसका लागि उनी कैदी अवस्थामै रहँदा रिजालको दिमागमा आत्महत्याको धारणा पठाइन्थ्यो र गार्डहरूले प्राय फुटेका सिसाका बोतल र जुटका डोरीहरू उनको जेलभित्रको सानो कोठामा छाडिदिन्थे। यसका साथै उनलाई अदालतमा उपस्थित गराउँदा धेरै सङ्ख्यामा गाउँलेलाई त्यहाँ पठाइयो। उनीहरूको रिजालमाथि औँला तेर्स्याउने र चिच्याउने गरिरहे, ऊ त्यही मानिस हो, ऊ त्यही व्यक्ति हो। अर्को अङ्कमा हामी टेकनाथ रिजालको मस्तिष्क नियन्त्रण केही अवलोकन लिएर आउनेछौँ।